अहिले मैले ट्रान्सप्लान्ट गरेको किडनी ले धेरै राम्ररी काम गरिराख्या छ, कुनै प्रकारको समस्या छैन। अर्को कुरा, अहिले पनि मेरो बुवा लगभग म जत्तिकै तगडा हो, मेरो बुवा नै म जत्तिकै तगडा हुनुहुन्छ भने, अहिले पनि 2-4 किलोमिटर मेरो बुवा नै हिँड्नुहुन्छ भने, मेरो बुवाले लौरो टेक्नुहुन्न अहिले पनि, मेरो बुवा नै त्यति तगडा हुनुहुन्छ भने, मैले 20 वर्ष त मैले सक्रिय रहने विचार गरेको छु। तर 20 वर्ष सक्रिय रहनुको अर्थ म 20 वर्षै देशको नेतृत्व गर्छु, पार्टीको नेतृत्व गर्छु भनेको होइन। मान्छे बाँचिन्जेलसम्म पद छोड्न नखोज्ने, पदमै टाँसिन खोज्ने, आवश्यकता होस् कि नहोस्, काम गर्न सकोस् कि नसकोस्, स्मरण शक्ति होस् कि नसकोस्, बोल्न सकोस् कि नसकोस्, तर पनि पदमा बसिरहन चाहने त्यो प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई चाहिँ मैले सचेतनतापूर्वक तोड्न चाहन्छु। यसपछि देश सुध्रिनै पर्छ, सुध्रिने बाटोमा जानै पर्छ, र यसमा अब युवा हस्तक्षेपको आवश्यकता छ, युवाहरूले यसमा हस्तक्षेप गर्नुपर्दछ। जनताले छुट्याएर छुटेको हुँ, जनताले मलाई जेलबाट छुट्याएर सांसद बनाए, गृहमन्त्री बनाए, परराष्ट्र मन्त्री बनाए, प्रधानमन्त्री बनाए, म नेपाली जनताप्रति अत्यन्तै कृतज्ञ छु। मैले नेपाल विरुद्धको षड्यन्त्रलाई पराजित गर्न सकिराखेको छैन। तपाईँहरूले ती षड्यन्त्रलाई पराजित गर्नुपर्छ र नेपाललाई साँच्चैको सार्वभौम, साँच्चैको स्वतन्त्र, साँच्चैको स्वाधीन, आफ्नो भूगोलको बिल्कुलै रक्षा गर्न सक्ने र राष्ट्रिय हितको रक्षा गर्न सक्ने र राष्ट्रिय स्वाभिमानको झन्डा माथि उठाउन सक्ने हुनुपर्दछ। म तपाईँहरूसँग त्यो अपेक्षा गर्दछु। त्यसकारण म अब्बल राजनीतिज्ञ त भन्न सक्दिनँ आफूलाई, यति चाहिँ हो म इमानका साथ काम गर्छु, इमानदार प्रयास गर्छु, देशलाई माया गर्छु, जनतालाई माया गर्छु, राष्ट्रको सम्पत्ति कुनै हिसाबले धुर्त्याइले, चलाखीले, छलले, कपटले, भ्रष्टताले राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति आफ्नो बनाउनु हुँदैन भन्ने मान्यता राख्छु। आन्दोलनले म छुटेको हुँ, जनताले छुटाएर छुटेको हुँ, जनताले मलाई जेलबाट छुटाएर सांसद बनाए, गृहमन्त्री बनाए, परराष्ट्र मन्त्री बनाए, प्रधानमन्त्री बनाए, म नेपाली जनताप्रति अत्यन्तै कृतज्ञ छु, अत्यन्तै आदरभाव गर्छु, उहाँहरूको स्नेहप्रति सधैँ कृतज्ञ छु, र उहाँहरूको ऋण मैले कहिल्यै पनि चुकाउन नसक्ने गरी ऋणको भारी बोकेको छु, चुकाउने कोसिस गर्छु, तर सम्भव छैन। त्यति ऋण मैले नेपाली जनताबाट बोकेको छु, त्यति कृतज्ञ र आभार म नेपाली जनताप्रति छु। मेरा मोटामोटी संक्षिप्तमा भन्दा अनुभव यस्ता छ। अब 20 वर्षसम्म मेरो एब्सेन्स हुँदै हुँदैन, पहिले म अलिक बिरामी थिएँ, मैले धेरैपल्ट अपरेसन गर्नु पऱ्यो, 2 पल्ट किडनी ट्रान्सप्लान्ट गर्नु पऱ्यो, अहिले मैले ट्रान्सप्लान्ट गरेको किडनीले धेरै राम्ररी काम गरिराखेको छ, कुनै प्रकारको समस्या छैन। अर्को कुरा, अहिले पनि मेरो बुवा लगभग म जत्तिकै तगडा हुनुहुन्छ, मेरो बुवा नै म जत्तिकै तगडा हुनुहुन्छ भने, अहिले पनि 2-4 किलोमिटर मेरो बुवा नै हिँड्नुहुन्छ भने, मेरो बुवाले लौरो टेक्नुहुन्न अहिले पनि, मेरो बुवा नै त्यति तगडा हुनुहुन्छ भने, मैले 20 वर्ष त मैले सक्रिय रहने विचार गरेको छु। तर 20 वर्ष सक्रिय रहनुको अर्थ म 20 वर्षै देशको नेतृत्व गर्छु, पार्टीको नेतृत्व गर्छु भनेको होइन। नेतृत्व गर्नेहरूलाई सहयोग गर्छु सक्रिय र एउटा के प्रचलन छ भने,
मान्छे बाँचिन्जेलसम्म पद छोड्न नखोज्ने, पदमै टाँसिन खोज्ने, आवश्यकता होस् कि नहोस्, काम गर्न सकोस् कि नसकोस्, स्मरण शक्ति होस् कि नसकोस्, बोल्न सकोस् कि नसकोस्, तर पनि पदमा बसिरहन चाहने त्यो प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई चाहिँ मैले सचेतनतापूर्वक तोड्न चाहन्छु। आफू सक्रिय रहँदा रहँदै कार्यभार अरूलाई सुम्पिएर सहयोग गर्ने देश चलाउनका लागि। अब 20 वर्षपछि नेपाल, हामी नेपालको दुर्दशाको, नेपालको दुर्दिनको अन्तिम किस्तामा छौँ। यो अहिलेको दुर्दशा, अहिलेको दुर्दिन भनेको नेपालको अन्तिम दुर्दिन हो। यसभन्दा पछि यस्तो दुर्दिन देख्न पर्दैन। अहिलेको गठबन्धनको मान्छे भएपछि प्रोफेसर कुटेका विद्यार्थी पनि होइनन् तिनीहरू, विद्यार्थीका नाउँमा कुटेका बाहिरका गुन्डा त भन्नु भएन, अपशब्द हुन्छ। प्रोफेसर कुट्ने मात्रै होइन नि, ढाडै भाँचेर कामै गर्न नसक्ने, 6 महिना उठ्न नसकेको, त्यस्तो अवस्थामा पुर्याउने, त्यस्तालाई पनि केही होइन भनेर माफी दिने बलजफ्ती। प्रोफेसर गएर दुनियाँका अगाडि प्रोफेसर धर धरिरहनु भयो, यस देशमा न्याय पाइने रहेनछ। तर यो सरकार प्रोफेसरका कुरा सुन्दैन, गुन्डाका कुरा सुन्छ। अहिलेको समय भनेको देश असाध्यै अत्यन्तै नराम्रो प्रतिकूल अवस्थामा, अनेक हिसाबले, सुशासनको हिसाबले, विकासको हिसाबले, हरेक हिसाबले यो नराम्रो अवस्थामा भएको स्थिति हो। र यसपछि देश सुध्रिनै पर्छ, सुध्रिने बाटोमा जानै पर्छ। र यसमा अब युवा हस्तक्षेपको आवश्यकता छ, युवाहरूले यसमा हस्तक्षेप गर्नुपर्दछ। युवाले हस्तक्षेप गर्ने भनेको कुनै योगदान नभएका, केही पनि नभएका, कुनै अनुभव नभएका, केही नबुझेका मान्छेले, यत्तिकै कुनै अनुभव नभएका मान्छेले आवेशमा देशको नेतृत्व गर्छन् भन्ने कुरा गलत हो।